अब चाहिँ हामी अलिकति रमाइलो कुरा गरौँ त हैन रमाइलो भए पो रमाइलो कुरा गरौँ हैन अब दाइको रङ्ग क्षेत्रतिर म थोरै प्रवेश गर्न चाहन्छु दाइ तपाईँले अभिनय गर्नुभएको जुन मलाई मैले हेरेको पनि चलचित्र कोसेली भन्ने त एउटा थियो त्यहाँ तपाईँले तेस्रो लिङ्गीको अभिनय गर्नुभएको थियो नि दाइ हो त्यो तपाईँले भित्रबाट त्यो थियो कि तपाईँले गर्छु भन्ने थियो कि अथवा त्यो समेक जुडिया हो तुलसी घिमिरेजीले त्यसको लागि त्यो क्यारेक्टर त्यस्तै मान्छे नै लिएर आउनुभएको थियो कि कालिम्पोङबाट त्यो मान्छे नै ल्याउनु भएको थियो है त्यसो लिङ्गी नै व्यक्ति ल्याउनु भएको थियो तर अभिनय गर्नु र व्यक्तिमा त फरक हुन्छ नि उहाँले गर्न सक्नु भएन त्यसपछि उहाँले सबैसँग बुझ्दाखेरि अभिनय गर्ने मान्छे को भनेर भन्दाखेरि त्यसमा म परेछु अनि तुलसी आउनुभयो सिंहदर टेलिभिजनमा म त्यहीँ थिएँ मेरो एउटा आफ्नो टेलिफिल्म बनाउने क्रममा थिएँ आउनुभयो नि सन्तोषजी एउटा यस्तो रोल छ नि मैले चाहिँ एकदमै सोचेको कि दामी रोल छ है एकदम त्यस्तो चाहिँ भित्रैबाट अभिनय गर्नुपर्ने हुन्छ त्यस्तो चाहिँ कलाकार मैले कोही भेटिनँ नि त यहाँ अनि बुझ्दै जाँदा त कालिम्पोङकै लभ हाउसमा बुझ्दै जाँदा तपाईँले चाहिँ गर्न सक्नुहुन्छ भन्ने चाहिँ सुने असो हो त नि हो उहाँले पो गर्न सक्छ त भनेर फिल आएर नि प्लिज यो रोल चाहिँ तपाईँले गरिदिनुहोस् न भने के रोल भन्नुहोस् न त त्यसले सुरुमा त्यो कुरा सुन्दा कस्तो भयो के भयो नि म्यान म त के कस्तो रोल होला अब के अनि के रोल भन्ने नै भनेको छैन नि यस्तो उस्तो रोल मात्र भनेको छ अनि के रोल भन्नुहोस् न त मैले कस्तो क्यारेक्टर गर्नुपर्ने भनेको त्यो चाहिँ के भने नि तपाईँको छक्का गरो नि हो ओके गुड भेरी गुड आई लभ म गर्छु यस्तो रोलहरू आफू जुन होइन त्योभन्दा अर्का किसिम क्यारेक्टर गर्न त म एकदम लालायित छु कि म एकदम च्यालेन्जिङ क्यारेक्टर गर्न त मलाई एकदम लोभ लाग्छ कि रा म गर्छु त पनि यसरी गरेँ कि त्यो सुटिङ गरिन्छ त्यहाँ एउटा स्पट बोयहरू थिएँ यताउति बिचरा एउटा बोल्न नसक्ने एउटा थियो त्यसले मलाई जहिले पनि केटी नै भन्ठान्थ्यो कि है फुर्सद पाएँ कि आएर यताउति हेर्नु मान्छे कोही नभए कि मलाई कहिले चिमोट्ने कहिले सुन्छु भने गरिरहन्थ्यो